Welcome to my channel ARV निर्माण सेवा कोलपुर 2 बाँके यो कन्स्ट्रक्सन भित्र सम्पूर्ण कामहरु सम्पूर्ण जति पनि जे छ कामहरु हामीले चाहिँ फ्री एडभाइस सबैलाई चाहिँ फ्रीमा निर्माण गर्दा लाग्ने लागत एस्टिमेटहरु सम्पूर्ण जानकारीहरु चाहिँ हाम्रो च्यानल मार्फत दिने गर्दछौं जसले गर्दा हजुरहरुलाई सहज र सजिलो होस् भनेर अनि बिल्डिङ कन्स्ट्रक्सन अब कुनै पनि वर्कहरु कन्स्ट्रक्सनहरु तयार गर्दा बिल्डिङहरु निर्माण गर्दा आवश्यक पर्ने सम्पूर्ण बुझ्नु पर्ने मटेरियल सामग्री डिजाइन सबै हामीले जानकारी दिने गर्छौं जसले गर्दा हजुरहरुलाई सहज हुने गर्दछ सम्पूर्ण नयाँ भिडियोहरुको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने सबैजनाले सानो सब्स्क्राइब गरी बेल आइकनलाई दबाउनु होला घण्टीलाई पनि जसले गर्दा हाम्रो तपाईको नोटिफिकेसन अन हुन्छ र हाम्रो नयाँ भिडियोहरु नयाँ अपडेट गरिरहेको भिडियोहरु तपाईको स्क्रिनमा देख्न सक्नुहुन्छ हामीले टाई बीम तयार गर्दा यसरी तयार गर्नुपर्ने हुन्छ टाई बीमहरुको कन्स्ट्रक्सनमा रिङहरु कसरी बनाउने टाई बीमहरु कसरी बान्ने कन्स्ट्रक्सन वर्कमा कतिको रिङ हाल्दा कत्रो पिल्लरमा कस्तो कुन साइजको पिल्लरमा कुन साइजको रिङ हाल्ने कोलमहरु बीमहरु कुन बीममा कुन रिङ यसरी हामीले जानकारी दिने गर्छौं साइज पिल्लरको साइज अनुसार कोलम अनुसार बीम अनुसार रिङहरु पनि फरक रहने गर्दछ त्यसैले हामीले हाम्रो सम्पूर्ण जानकारी लिनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई पनि दबाइदिनु होला पूरा मूड खस्ता तो भला का हाथ है हाथ के चलत कोलम डिजाइन टाई बीम कोलम डिजाइन 9 इन्टु 9 बीम रिङ चाहिँ तपाईको 7 इन्टु 7 यो चाहिँ डिस्टेन्स रिङ डिस्टेन्स यो 6 इन्च डिस्टेन्स
चार भन्दाखेरि यो अलिक क्रसिङ गरेर भन्नु न टाइट राम्रोसँग जहिले पनि कोलम र बिमलाई बान्नु पर्दा कोलमसँग सटाएर कोलमको बिचमा बिच भागमा बिमको सरियालाई राख्नुपर्ने हुन्छ र बिममा रिङहरू बान्दा जहिले पनि बिम र रिङको बेन्डलाई चाहिँ मजबुत गरेर अलि टाइट तरिकाले बान्नु यता नखस्किने तरिकाले बान्नुपर्ने हुन्छ र कोलम र बिमको सरियाहरू जहिले पनि एल गरेर त्यसलाई त्यसलाई बेन्ड गरेर सरियालाई यताउता नहल्ने हिसाबले राख्नुपर्ने हुन्छ जसले गर्दा स्ट्रक्चरहरू बलियो हुन जान्छ। स्ट्रक्चरहरू मजबुत बनाउनको लागि सरिया बिमको सरिया र कोलमको सरियासँग जोडेर टिकाउ र मजबुत नहल्लिने हिसाबले एल गरेर राख्नुपर्ने हुन्छ। यसरी प्रक्रिया अनुसार बिमहरू तयार गर्नुपर्ने हुन्छ।